अहिलेको यो अवस्थामा तपाईहरु युके सिजनल वर्कको सीवी कसरी तयार पार्ने भन्ने कन्फ्युजन पक्कै तपाईहरुमा छ र तपाईले देखिरहनु भएको छ युट्युबहरुमा सीवी को प्रशस्तै तपाईले भिडियो हेर्न सक्नुहुनेछ र तपाईहरु कन्फ्युजन हुनुहुन्छ अभियसली कुनबाट बनाउने भन्ने तपाईहरुलाई पक्कै पनि तपाईहरुमा खुल्दुली छ र आज तपाईहरुलाई म देखाउने छु कुन फर्मेटबाट बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने आज म तपाईहरुलाई यस भिडियोबाट तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु र तपाईहरुले सीवी तयार पार्दाखेरि युरोपास फर्मेटबाट तपाईले सीवी बनाउनु पर्ने हुन्छ र युरोपास फर्मेटबाट सीवी तयार कसरी पारिन्छ त म आज यस भिडियोबाट तपाईहरुलाई युरोपास फर्मेटको सीवी कसरी तयार पारिन्छ सम्पूर्ण जानकारी दिने नै छु र तपाई यस भिडियोलाई लाइक गर्नु भएको छैन भने कृपया भिडियोलाई लाइक गरिदिनुस् र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुस् र अल नोटिफिकेसनलाई अन गरिदिनुस् ताकि हरेक मैले भिडियोहरु अपलोड गर्ने साथ तपाईलाई टाइममै नोटिफिकेसन मिल्नेछ र तपाईले सहजै तरिकाले मैले अपलोड गरेको टेक्निकल भिडियोहरु तपाईले सहजै तरिकाले हेर्न सक्नुहुनेछ। ल आउनुस् भिडियोलाई सुरु गरौँ। गुगलमा क्लिक गरिसकेपछि तपाईहरुले युरोपास सीवी भन्ने टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ र तपाईको यस्तो इन्टरफेस खुल्छ र यहाँ https भन्ने europa.eu भन्ने यहाँ वेबसाइट खुल्नेछ। क्रिएट योर युरोपास सीवी भनेर यहाँ छ, यसलाई क्लिक गर्नुस् र त्यसपछि तपाईहरुको यस्तो पेज खुल्नेछ। यहाँ कुकीजहरु तपाईलाई शो गर्नेछ, यो यसलाई क्यान्सल गर्नुस् र थ्री डटमा क्लिक गरेर डेस्कटप साइट इनेबल गर्नुस् र डेस्कटप साइट इनेबल गरिसकेपछि थोरै स्क्रल अप गरेर जानुस् र यहाँ तपाईले हेर्न सक्नुहुनेछ युरोपास सीवी भनेर तपाईले देख्नुभयो यहाँ, त्यसलाई क्लिक गर्नुस्। तपाईले क्लिक गरिसकेपछि तपाईको यस्तो पेज खुल्नेछ। यहाँ कुकीज शो गरेको छ, तपाईले यहाँ आई एक्सेप्ट कुकीज मा क्लिक गर्नुस् र त्यसपछि बिफोर यु कन्टिन्यू भनेछ, तपाईले यहाँ कन्टिन्यू गरिदिनुस् र तपाईको यस्तो पेज खुल्नेछ र स्क्रल अप गर्दै जानुस्। क्रिएट योर सीवी भनेछ यहाँ तपाईलाई र स्क्रल अप गर्दै जानुस् र यहाँ पेन्सिल आइकनमा तपाईलाई के भनेछ भने क्रिएट न्यू सीवी भनेछ, तपाईले यहाँ ट्याप गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो पेज खुल्नेछ। यहाँ तपाईलाई के भनिएको छ भने एडिट भनेछ। फर्स्टमा तपाईले फोटो तपाईको एडिट अप्सनमा क्लिक गर्नुस् र एडिट अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुनेछ एडिट प्रोफाइल पिक्चर सेलेक्ट फ्रम माई डिभाइस भनेछ। यहाँ तपाईले माई डिभाइसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ, डन गरिदिनुस् र तपाईको फोटो यहाँ शो भएको हेर्न सक्छौं हामी र तपाईले फोटोलाई सेभ गरिदिनुस्। तपाईको यहाँ फोटो आएको हेर्न सक्छौं र पर्सनल इन्फर्मेसन भनेको छ। फर्स्ट नेम र लास्ट नेम यहाँ तपाईलाई रेड स्टारमा दिइरहेछ, यो कम्पलसरी तपाईले भर्नै पर्ने हुन्छ र यहाँ तपाईले अबाउट मी मा तपाईले भर्नुपर्ने हुन्छ, तपाईको बारे इन्फर्मेसन सम्पूर्ण दिनुपर्ने हुन्छ। तपाईले वर्क एक्सपिरियन्सहरु तपाईले यहाँ सम्पूर्ण तपाईको विवरण भर्नुपर्ने हुन्छ। जस्तै अब म मेरो भर्छु, तपाईले यहाँ देखिहाल्नुभयो मेरो रहेको छ। मैले कस्तो लेखेको छु भने आई हेभ बीन एक्सपिरियन्स
मैले यहाँ कस्तो लेखेको छु भने आई हेभ बिन एक्सपिरियन्स एग्रिकल्चर प्रोफेसनल विथ एक्सपर्टिज इन टास्क सच एज क्रप्स म्यानेजमेन्ट एन्ड फर्टिलाइजेसन फार्म इक्विपमेन्ट्स मेन्टेनेन्स रिपेयर भनेर जस्तै यस्तै मैले लेखेको छु र तपाईँले पनि आफ्नो बारे सम्पूर्ण यसरी तपाईँले भर्न सक्नुहुनेछ र यहाँ तपाईँले देख्न सक्नुहुनेछ डेट अफ बर्थ यहाँ डिडी भन्नेमा तपाईँले गते भर्नुपर्ने हुन्छ र यता एमएममा तपाईँले मन्थ र यता वाइवाईमा तपाईँले वर्ष भर्नुपर्ने हुन्छ जस्तै तपाईँले भर्न सक्नुहुनेछ र जेन्डर सेलेक्ट गर्नु सक्नुहुनेछ जेन्डर तपाईँ कुन हो मेल फिमेल के हुनुहुन्छ तपाईँले भर्न सक्नुहुनेछ र नेसनालिटी तपाईँले यहाँ नेप्लिज भर्न सक्नुहुनेछ र कन्ट्याक्ट भन्ने छ तपाईँले यहाँ इमेल एड्रेस दिनुपर्ने हुन्छ र यहाँ तपाईँको फोन नम्बर भनेको छ यहाँ तपाईँले यहाँबाट तपाईँले मोबाइल सेलेक्ट गर्नुपर्ने हुन्छ र सोसियल मिडिया तपाईँले यहाँ कुन सोसियल मिडिया भर्न चाहनुहुन्छ फेसबुक ट्विटर इन्स्टाग्राम इत्यादि यहाँमध्ये तपाईँले जुनै पनि छान्न सक्नुहुनेछ र त्यसको तपाईँले युआरएल कोड यतापट्टि तपाईँले युआरएल कोड भर्नुपर्ने हुन्छ इन्स्ट्यान्ट मेसेजिङ भन्ने छ तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ यहाँ के रहेको छ तपाईँको स्काइप वाट्सएप मेसेन्जर विच्याट यतिमध्ये तपाईँले भाइबर जुनै पनि तपाईँले यहाँ भर्न सक्नुहुनेछ र यता सेम प्रोसेस यता युआरएल कोड हाल्नुपर्ने हुन्छ र वेबसाइट तपाईँले वेबसाइट पनि दिन सक्नुहुनेछ र एड्रेस रहेछ एड्रेस टाइप अफ यहाँ रहेको छ सेलेक्ट एड्रेस लाइन 1 एड्रेस लाइन 2 यहाँ र पोस्टल कोड तपाईँले पोस्टल कोड पनि भर्नुपर्ने हुन्छ यहाँ र सिटी तपाईँ कुन सहरको हो कुन देशको हो कुन कन्ट्रीको हो त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ र पोस्टल कोड तपाईँलाई कसरी हेर्ने थाहा छैन भने तपाईँले गुगलमा गएर आफ्नो सहरको आफ्नो ठाउँको पोस्टल कोड तपाईँले थाहा पाउन सक्नुहुनेछ गुगलमा गएर सर्च गर्नुहोस् तपाईँलाई देखाउनेछ र यहाँ तपाईँलाई केही समस्या देखाउन सक्छ यो कन्ट्री नेसनलिटी तपाईँले यहाँ दिइरहेछ यो नेसनलिटीमा तपाईँलाई केही समस्या हुनसक्छ एक दुई पटक तपाईँले सेलेक्ट गर्दाखेरि यसले लिँदैन र तपाईँले सेलेक्ट गरिरहनु तपाईँको सेलेक्ट हुनेछ र यहाँ तपाईँलाई अर्को एउटा समस्या देखाउन सक्छ यहाँ मोबाइल भनेर जुन यहाँ दिएको छ तपाईँले मोबाइल नम्बर यहाँ भर्दाखेरि अगाडि यता मोबाइल नम्बर भर्नुहोस् र त्यसपछि कन्ट्री कोड तपाईँले भर्न सक्नुहुनेछ यसरी म तपाईँलाई भरे सरसर्ती म देखाउँदैछु तपाईँलाई यसरी भर्नुपर्ने हुन्छ यो डेट अफ बर्थमा जेन्डरमा नेसनालिटी कन्ट्याक्टमा आफ्नो इमेल एड्रेस हाल्नुपर्ने हुन्छ र फोन नम्बर मोबाइलमा सेलेक्ट गरेर यता कन्ट्री कोड हालेर मोबाइल नम्बर र सोसियलमा तपाईँले जुन पनि हाल्न सक्नुहुन्छ मैले इन्स्टाग्रामको हालेको छु र इन्स्ट्यान्ट मेसेजिङ भनेको छ तपाईँलाई यहाँ वाट्सएपको नम्बर हालेको छु र वेबसाइट मैले हालेको छैन तपाईँहरूसँग वेबसाइट छ भने वेबसाइट पनि हाल्न सक्नुहुन्छ र एड्रेस लाइनमा टाइप भनेको होम मैले सेलेक्ट गरेको छु एड्रेस लाइनमा तपाईँको गाउँको ठाउँको नाम भर्नुपर्ने हुन्छ एड्रेस लाइन 2 मा रहेको छ अलिक फेमस भएको चिनिने ठाउँको नाम चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ र पोस्टल कोड तपाईँले भर्न सक्नुहुनेछ आफ्नो ठाउँको पोस्टल कोड र सिटी धरान मेरो रहेको छ र कन्ट्री नेपाल र तपाईँले यसलाई सेभ गर्न सक्नुहुनेछ अझ तपाईँले यहाँ एड गर्न पनि सक्नुहुन्छ यहाँ एड सेक्सनमा क्लिक गरेर तपाईँले यहाँ सम्पूर्ण अझै भर्न सक्नुहुनेछ मैले यसलाई सेभ गरेँ सेभ गरिसकेपछि मेरो यस्तो रहेको छ यहाँ तपाईँले फेरि अझ तपाईँले यहाँ भर्न सक्नुहुनेछ यहाँ के तपाईँले भर्न सक्नुहुन्छ एड न्यू सेक्सन भनेर यहाँ आउँछ यहाँ क्लिक गर्नुहोस्
र क्रिएट अ न्यू सेक्सन भनिएको छ यहाँ तपाईँलाई सेलेक्ट द सेक्सन टाइप अफ भन्ने छ यहाँ तपाईँलाई यहाँ तपाईँले थप्न सक्नुहुनेछ। नेक्स्ट गरिदिनेछु। नेक्स्ट र नेक्स्ट गरिसकेपछि तपाईँलाई यहाँ यस्तो किसिमको हेर्न सक्नुहुनेछ। सेलेक्ट टेम्प्लेट भन्ने छ, तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। कुन चाहिँ तपाईँलाई सही लाग्छ तपाईँले त्यही सेलेक्ट गर्न सक्नुहुनेछ। र मैले सेलेक्ट गरेँ दोस्रो, यो सेलेक्ट गरेँ र यसको तपाईँले कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। सेलेक्ट अ कलर फर योर सिभी भनेर तपाईँले यसरी कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ ठिक छ, मिडियममा यसरी तपाईँको सिभी तयार, युरोपा सिभी यसरी तयार भएको छ। र तपाईँले यहाँ प्रिभ्यूबाट अझै तपाईँले चेक गर्न सक्नुहुनेछ। प्रिभ्युजबाट तपाईँलाई केही थप्नु मन छ भने यहाँ तपाईँले थप्न सक्नुहुनेछ। यहाँ तपाईँले अझ केही छुटेको छ भने तपाईँले यहाँ भर्न सक्नुहुनेछ। एड न्यू सेक्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले वर्क एक्सपिरियन्स भनेर यहाँ तपाईँलाई दिएको छ। एजुकेसन एन्ड ट्रेनिङ, ल्याङ्ग्वेज स्किल यस्तो तपाईँलाई देखाइरहेछ। यहाँ ल्याङ्ग्वेज वर्क एक्सपिरियन्स एड गरौँ। यहाँ तपाईँले वर्क एक्सपिरियन्सको बारे तपाईँले यहाँ सम्पूर्ण भर्न सक्नुहुनेछ। यहाँ ल्याङ्ग्वेज स्किल मैले सेलेक्ट गरेको छु र मदर टङमा रहेको छ नेपाली, मदर टङमा रहेको छ नेपाली, अदर ल्याङ्ग्वेजमा रहेको छ हिन्दी। तपाईँले लिसनिङमा कति पर्सेन्ट तपाईँले कसरी सुन्न सक्नुहुन्छ, कतिको बुझ्न सक्नुहुन्छ भन्ने कुरा यहाँ तपाईँलाई उल्लेखित गर्नुपर्ने हुन्छ। यहाँ लिसनिङमा तपाईँको राम्रै सुन्न सक्नुहुन्छ, राम्रै सुनेर बुझ्न सक्नुहुन्छ भने B2, C1, C2 भनेर तपाईँले भर्न सक्नुहुन्छ। साधारण बुझ्नुहुन्छ भने तपाईँले A2, A1 भन्ने बेसिक तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। एड एनदर ल्याङ्ग्वेज फेरि क्लिक गरेर तपाईँले यस्तो फेरि अरू ल्याङ्ग्वेज तपाईँलाई कुन तपाईँलाई ल्याङ्ग्वेज आउँछ तपाईँले त्यही फिलअप गर्नुपर्ने हुन्छ यहाँ। र तपाईँले फेरि एड न्यू सेक्सनबाट अझै तपाईँलाई थप्न सक्नुहुनेछ तपाईँले। र यति भइसकेपछि तपाईँले नेक्स्ट गरिदिनु पर्ने हुन्छ यहाँ। र यहाँ तपाईँले चोइस गर्नुपर्ने हुन्छ सेलेक्ट टेम्प्लेट भन्ने छ, तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईँले जुन यिनीमध्ये जुनै पनि तपाईँले सेलेक्ट गर्नुहुन्छ सक्नुहुन्छ। र मैले सेकेन्डको सेलेक्ट गरेँ र सेलेक्ट अ कलर फर योर सिभी भनेको छ, मैले यो कलरलाई चुज गरेँ। त्यसपछि तपाईँको सिभी यहाँ देख्न सक्नुहुनेछ। यो प्रकारले तपाईँको सिभी सो गर्नेछ यहाँ। यो तरिकाले तपाईँको सिभी तयार हुनेछ यहाँ, युरोपा सिभी। र तपाईँले नेक्स्ट गरिदिनुहोस् फेरि। र तपाईँले नेक्स्ट गरिसकेपछि यहाँ सेलेक्ट फर्मेट सेभ एन्ड सेयर भनेछ। चोइज नेम फर योर सिभी, तपाईँले यहाँ चोइज नाम लेख्न सक्नुहुनेछ आफ्नो सिभीको। सिभी भनेर मैले यहाँ सेलेक्ट गरेँ र सेलेक्ट फर्मेट PDF यो ठिकै छ। तपाईँले ल्यापटप वा कम्प्युटरमा बसेर बनाइरहनु भएको छ भने तपाईँले डाइरेक्ट तपाईँले प्रिन्ट गरेर निकाल्न सक्नुहुनेछ। तपाईँले यदि मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने यहाँ PDF यहाँ डाउनलोड अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँको डाउनलोड हुने प्रोसेसमा रहेको छ यहाँ सिभी।
यसरी नै तपाईँले सजिलैसँग आफ्नो मोबाइलबाट डाउनलोड कम्प्लिट भएको छ र सजिलैसँग तपाईँले मोबाइलबाटै आफ्नो सिभी तयार पार्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस् र आजलाई यति गरौँ। धन्यवाद।